खोइ सर यो जाऊ यता जाउँ न भनेको होस् भिडियो राख्नु छैन खाने काहीँ डर उठेको फेरि लास सट्यो भने हुने बाबा भएको लाग्थ्यो जानु पर्यो त के गर्नु पर्यो त्यो फेरि मन भयो चिसो हावा घरै चिसो भयो Shoot it. खानु खान्छ राति सकेपछि खाँदैछ कि आइज नि आइज सुरेज सुरी नै आइज ठाउँ के गर्नु छेल्नु छ ल ठाउँ कहाँ छेल्नु छ नै बिहाउती खा भयो बस्नु पर्यो खान्छ नि राख्नु पर्यो आमै आगो पुग्यो है अब बिस्मिल्लाह तार उसिनु पर्ने छ यहाँ छ चारो अनि ए नगर सुँगुर ल्याउँछु यहाँ म ल्याउँदैछु है चारो ल्याउँदैछु सुँगुरकी के छ ल खाऊ चारो है निकै भोक लागेछ अनि खा न
बाँच्छ बारेकोले बिराइ पछिल्लो हुने महिना माने कुसा हो र नखियाएको बेला नसकेको बेला माथि ओरा बारेकाला दाजु लखाइदेऊ बाघ आम्बटा होस् र चोइ छरप छरप खुट्टे सुप्पो मिठो मुरली बाजु आज खाने मका गायो में लङचङको मुरली बाजु बनाइमा तिरी मुरली बाजु बनाइमा के छ नि कान्छीको मनाइमा के छ नि कान्छीको मनाइमा इवा फर्नेर त म त यहाँ छोराछोरीसँग बोल्नुपर्ने कि मेरो पैसा पनि हरायो 1012 1300 त मेरो पैसा हुनु पनि अंदर में देखो ना ये तो किसा तो कौन सा बोट कौन है क्या है त्यो कान्छियाको तो ठक्कै छ नि छान्छु म देला कान्छियाको छ नि यति चाहिँ मेरो आँखामा लाउँछु नि यति त डाँडै सिनेर खाने दिँदा थाक हरि हरि सबै दबाई ल्याएछ औषधि मान्छे औषधि लिइरहेछ म चाहिँ राम्रो छै खानु त लेम सक्छ खुदो कुसो राम्रो लुकमा आएको छु उसलाई पानी दिइपठाएको थिएँ के गुलियो सक्छ यातायात सोना चाहिँ हुने खाइसुनको आसे बिचारै उहाँमा पनि विषय मगले खिच्नमा पैसा लुङटारङको सबै बाहिरै छन् सबै दिसेर खट्टु मोरा मेन्ची